दर्शकजी नमस्कार, कार्यक्रम राजनीति र विकासमा यहाँहरूलाई स्वागत छ। म कोमल दुलाल। दर्शकजी, सरकारले प्रत्येक वर्ष शिक्षा क्षेत्रमा अरबौँ रुपियाँ खर्च गरिरहेको छ, तर त्यस अनुसार परिणाम भने आउन सकिरहेको छैन। सामुदायिक विद्यालयहरूको अवस्था हेर्ने हो भने नाजुक देखिन्छ, र यसै बिचमा सरकारले विद्यालयमा अथवा गरिब नेपालीको चाहिँ शिक्षामा पहुँच पुर्याउनको लागि हिजोबाट विद्यार्थी भर्ना अभियान पनि सुरु गरेको छ। आज हामीले शिक्षा मन्त्रालयले सुरु गरेको यो विद्यार्थी भर्ना अभियान भनेको के हो र यसमा चाहिँ बालबालिकाहरूको सहभागिता कस्तो छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्न गइरहेका छौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ शिक्षा मन्त्रालयका उपसचिव गेहनाथ गौतम, त्यसै गरी नेपाल अभिभावक महासङ्घका अध्यक्ष सुप्रभात भण्डारी। सर्वप्रथम दुवैजनालाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँलाई। म गेहना सर्सन जान चाहन्छु। हामी दुई चार दिन यतादेखि खुबै देखाएका छौँ यो विद्यार्थी भर्ना अभियान, पत्र पत्रिका, टेलिभिजनतिर स्वयं प्रधानमन्त्रीको मुखबाट पनि हामीले यो विद्यार्थी भर्ना गरौँ भनेर एउटा अभियान जस्तो हामी सुनिरहेका छौँ। यो विद्यार्थी भर्ना अभियान भनेको चाहिँ के हो खास? एकदम सही प्रश्न। जस्तो विद्यार्थी भर्ना अभियान भनेको नेपाल जस्तो तेस्रो अलिकति अविकसित भन्दा विकासोन्मुख मुलुक भएकोले गर्दाखेरि हामीले अभियानको रूपमा सञ्चालन गर्नुपर्ने बाध्यता परेको विषय हो। नत्र भने बालबालिका जन्मिसकेपछि उनीहरूको शिक्षा दीक्षा सुरक्षाको कुरा भनेको अभिभावकको आफ्नो दायित्वभित्र स्वाभाविक रूपमा पर्थ्यो, र स्वाभाविकमा उमेर पुगिसकेपछि अभिभावकले आफ्नो बालबालिकाले विद्यालयमा भर्ना गर्ने वातावरण भइरहेको थियो। तर हामी कहाँ चाहिँ कतिपय अभिभावकको विशेष कारणले गर्दाखेरि विद्यालयमा भर्ना गर्न सक्ने अवस्था नभएको हुँदाखेरि अर्को उत्प्रेरक पक्ष चाहियो। त्यो उत्प्रेरक पक्ष नै राष्ट्र विद्यार्थी भर्ना अभियान हो, र विद्यार्थी भर्ना अभियानले मूलत विद्यालय उमेर समूहका बालबालिकालाई विद्यालयभित्र प्रवेश गराउने मूल रूपमा चाहिँ प्रवेश गराउने दायित्व लिन्छ, र प्रवेश सँगसँगै उचित सिकाइ वातावरणको कुरा र विद्यार्थीहरू चाहिँ सिकेर पछिसम्म चाहिँ अब यो निरन्तरताको समेत चाहिँ यसले अपेक्षा गर्छ। हिजोबाट सुरु गर्नु भएको छ यो अभियान होइन त? हजुर। सहभागिता कस्तो छ? यो वास्तव हिजोबाट सुरु गरेको भन्ने एउटा कुनै न कुनै पोइन्ट भएको लगाएर हिजोबाट सुरु गरेको भनेको, तर वास्तव हिजोबाट मात्र होइन, गत वर्ष नै सुरु सबै सबैभरि यो 2041 सालबाट सुरु भएको पनि भनिन्छ। तर त्यो पनि होइन, जब बच्चा जन्मियो, बच्चा जन्मिने बित्तिकै उसको अभिभावकको विचार आउँछ। गर्भावस्थादेखि नै अब यो मेरो बच्चा जन्मिन्छ, जन्मेपछि यसले विद्यालय जान्छ, पढ्छ, ठुलो मान्छे बन्छ, पछि प्रगति गर्छ भन्छ नि, त्यो नै वास्तव भर्नाको प्रारम्भ हो। त हामी त्यसरी हेर्नु पऱ्यो। हामी सधैँभरि विद्यालयभित्र प्रवेश गर्ने कुरालाई मात्रै पनि हेर्नु भएन, स्टार्टिङबाट हेर्नु पऱ्यो। त्यस आधारमा भन्दाखेरि भर्ना अभियान बच्चा गर्नुमा भइदेखेको हो। त्यस पछाडि अब उमेर, खास उमेर पुगिसकेपछि विद्यालयभित्र प्रवेश गर्ने उमेर भएका आधारमा यो 2076 का लागि भर्ना गर्नु पऱ्यो भन्ने औपचारिक सुरुवात चाहिँ हामीले हिजोबाट गर्यौँ। अब म अभिभावक सङ्घका अभिभावक महासङ्घका अध्यक्ष हाम्रो सुप्रभात भण्डारी सरसँग जान चाहन्छु। जस्तै सरकारले गत वर्षैबाट एकदम तामझामका साथ सुरु गरेको छ, यो वर्ष पनि सुरु गरिरहेको छ होइन, तर यो यसरी चाहिँ तामझामका साथ गरिरहन आवश्यक थियो? यो एउटा धन्यवाद, महत्त्वपूर्ण प्रश्न। प्रचारात्मक आन्दोलन पनि हो एउटा आफैमा, प्रचारको लागि गरिएको हो कि साँच्चै यो चाहिँ परिणाम दिनको लागि गरिएको हो? तल्लो तहसम्म कुरा पुगोस् भन्नका लागि हुनसक्छ सरकारले त्यो एउटा प्रचारात्मक अभियान र आन्दोलन सुरु गरेको हुनुपर्छ भन्ने मेरो ठम्म्याइ हो। त्यो सरकारको पक्ष उहाँहरूले बुझ्ने कुरा हो। यद्यपि यो प्रत्येक वर्ष सुरु हुन्छ त्यो कुरासँग मेरो सहमति छ। औपचारिक रूपमा 61 सालदेखि होइन, यो त राजा, तत्कालीन राजा वीरेन्द्रको यो स्वराज्याभिषेकदेखि कोही पनि बालबालिका शिक्षाको घामबाट वञ्चित हुन नपरोस् भनेर सुरु गरेको कार्यक्रम हो। त्यसलाई कालखण्ड विभिन्न सरकारले आफ्नो ढङ्गबाट यसलाई प्रस्तुत गर्दै आइरहेको कुरा हो। र यो प्रचारको कुरा छ के भने, बाहिर भएका विद्यार्थीसँग स्कुलमा आउनु पर्यो, स्कुल पढ्नुपर्छ भनेर चेतना फैलाउनेको विकास हो जस्तो मलाई लाग्छ। र सरकारले त्यो जुन प्रकारले अहिले पनि गरिरहेको छ, म त यहाँनिर अलिकति कुरा के, सरकारको कार्यक्रम विरोधाभासपूर्ण कार्यक्रम छ। तपाईँले अहिले 2 गतेबाट कार्यक्रम सुरु भयो भन्नुभयो नि, मैले पनि त्यही नै बुझाएँ। निजी विद्यालयको कार्यक्रम कहिलेबाट सकियो? निजी विद्यालयको भर्ना कार्यक्रम त सकिसक्यो। यो देशमा दुईवटा प्रकारका विद्यालय छन्। सरकारलाई अधिकांश निजी विद्यालयले चैता बन्द गरिसक्यो। अब वैशाखमा चाहिँ तिमी अर्को विद्यार्थीहरू आऊ स्कुलमा भनेर हामी एउटा अभियान गर्छौँ। हिजो पनि त्यही गऱ्यो, आज हिजो भनेको मैले गत वर्ष, त्योभन्दा अघिल्लो वर्ष हामी चाहिँ निरन्तर त्यो एउटा लेगासी बोकेका छौँ। यद्यपि यो कुरा ठिक छ, विद्यालय जाने उमेर समूहका समूहहरू झन्डै 2.5-3% विद्यार्थी अहिले पनि आउट अफ स्कुल छन् भनिन्छ, त्यो डाटाले भन्छ। तर विद्यालय आइसकेपछि टिकाउने कार्यक्रम सरकारसँग छैन, उहाँहरूसँग अथवा भनौँ हामी सबै सरकारको प्रतिनिधित्व गर्ने मान्छे सरकारसँग ठोस र दिगो प्रभावकारी कार्यक्रम छैन। मैले तपाईँलाई यही जोड्न खोजेको, जस्तै
भर्ना अभियान चाहिँ सुरु गरियो यो चाहिँ एउटा प्रचार गर्नको लागि पनि मैले किन यो शब्द तपाईँलाई जोडिराखेको छु भन्दाखेरि तपाईँको प्रचार गरियो तर विद्यार्थीहरूलाई टिकाउनको लागि चाहिँ कुनै पनि योजना ल्याइएन त्यो चाहिँ त्यसप्रति चाहिँ तपाईँहरूको केही भनेको छैन हाम्रो गम्भीर आपत्ति सरकारको ध्यान आकर्षण हुनु जरुरी छ सरकारले न्याय गर्न खोजेको सोसियल जस्टिस गर्न खोजेको कुरा हो भने उनीहरूलाई टिकाउनु पर्छ एकछिन दण्ड परेर आज वैशाख महिनाभरि हाम्रा यति प्रतिशत विद्यार्थी भित्र आयो भनेर सूचाङ्कमा ट्याक्क राखिदिने अनि त्यसपछि विद्यालय फर्केर नआएको विद्यार्थी का बारेमा किन आएन भनेर फेरि फर्केर गएर खोजी नगरेको अवस्था छ सरकारसँग त सबै चिज छ अहिले स्थानीय सरकार निर्वाचित सरकारहरू घर घरको हामी तयारी कुन घरमा कति परिवार छन् के अवस्था छ थाहा पाउन सक्ने अवस्था छ त्यो विद्यार्थी किन आएन भनेर खोजी गरिएन भित्र आयो भने तपाईँले भने यस्तो तामझाम भन्नुभयो नि गर प्रचार गरियो ओहो हामी कहाँ त 70% विद्यार्थी आयो भन्ने तपाईँ एक कक्षा उत्तीर्ण गरेको डाटा हेर्नुहुन्छ भने अहिले पनि लगभग 19% विद्यार्थीहरू एक कक्षा उत्तीर्ण गर्दैनन् फर्केर बाहिर जान्छन् त्यो सरकारले खोजेन कि त्यो 19% फेरि कसरी टिकाउने खोजेन यो 2078 सालको एसईई परीक्षामा 4,75,000 जति विद्यार्थीहरू हुनुहुन्छ ती विद्यार्थीहरू 2066 सालमा कक्षा एकमा हुनुहुन्थ्यो त्यतिखेर विद्यार्थी सङ्ख्या 13,61,000 जति थियो त्यो सङ्ख्या अहिले आएर हेर्ने हो भने लगभग यो यो लेभल चाहिँमा आउँदाखेरि विद्यार्थीहरूको सङ्ख्या 34% जति विद्यार्थीहरू यहाँ आउनुभयो बाँकी 66% बाहिर जानुभयो मेरो भनेको तात्पर्य हाम्रो ठुलो चिज त खेर गएको छ नि त हामीले त विद्यार्थीहरूलाई त एउटा तह पार गराउनु पर्थ्यो अब त्यति पनि भए त कक्षा 8 गराउनु पर्थ्यो कक्षा 5 सम्ममै पनि अहिलेको डाटा के भन्छ भने झन्डै 50% विद्यार्थीहरू त कक्षा 5 सक्नुभन्दा पहिल्यै बाहिरिसकेका हुन्छन् भनेपछि हामीले त्यो जुन लक्ष्य र उद्देश्य साथ गर्न खोजेको त्यो त पुरा भएन नि त्यो कार्यक्रम प्रभावकारी भएन त्यो कार्यक्रम दिगो भएन त्यसले नेपाली विद्यार्थीलाई न्याय गरेन प्रचार सँगसँगै दिगो कार्यक्रम पनि ल्याउनु पर्थ्यो त्यसमा सरकारी पक्ष चुकेको छ भन्ने मेरो भनाइ म त्यो तपाईँसँग यसको विषयमा अझ फेरि छलफल गर्छु म हाम्रो चाहिँ ज्ञान सरसँग जान चाहन्छु उहाँले भने जस्तै सबैभन्दा पहिला कुरो त भर्ना गर्नको लागि चुनौती त छँदैछ तर भर्ना गर्नुभन्दा पनि महत्त्वपूर्ण कुरा त त्यहाँ टिकाइराख्नुको महत्त्वपूर्ण कुरा हुन्छ नि होइन सर हो सही कुरा र वास्तव विद्यार्थीलाई विद्यालयको गेटबाट भित्र प्रवेश गराइसकेपछि गुणस्तरीय शिक्षा प्रदान गर्ने कुरा र उनीहरूलाई चाहिँ निरन्तर सिकाइ कन्टिन्यू गरेर चाहिँ कक्षा एकमा भर्ना भएको विद्यार्थी त्यो खास तह पार गरेर जाने अवधिसम्म लैजानुपर्ने दायित्व त्यो दायित्व भनेको सरकारको पनि हो अभिभावकको पनि हो होइन शिक्षकको त झन् छँदैछ यो तिनटै पक्ष मूल रूपमा यी तिनवटा पक्षको रहन्छ त्यही भएर नै यो सरकार होइन तर जस्तै टिकाइराख्नको लागि त तपाईँहरूसँग त आकर्षक योजना त चाहियो हामीसँग आकर्षक योजना नभएको होइन यो सरकारले गरेको काम प्रायः देखिँदैनन् कुनै मैले कसरी हेर्ने गर्छु भने सामान्यतया कुनै एक ठाउँको मात्रै पकेट एरियाभित्र कुनै सामान्य टार्गेटेड काम गर्दाखेरि त्यो अलिक बढी देखिन्छ तर सरकारले गरेको कुरा चाहिँ भनेको चाहिँ हाम्रो शरीरको नसा बगे जस्तो होइन जस्तै मैले भन्दै थिएँ छात्रवृत्ति छ पाठ्य पुस्तकको कुरा छ शिक्षकको व्यवस्थापन छ शिक्षकलाई तालिम दिएको छ नमुना विद्यालय भनेको छौँ हामीले होइन अब विद्यार्थीलाई छात्रवृत्ति पनि त दिएको छ भने यी सबै कुरा छन् काहीँ दिवा खाजाको कुरा छ अब हुँदाहुँदै अहिले अभिभावकको साक्षरताको कुरालाई अलिक बढी फोकस गर्नुपर्छ भनेर हामीले साक्षर नेपाल अभियान पहिलेदेखि सुरु गरेर समापनको दिशामा आइपुगेको छ भने यी सबै कुराहरू व्यापक रूपमा भएका छन् त्यही भएका आधारमा नै अहिलेको यो हाम्रो जिआर एनआर पनि बढेर माथि पुगेको हो नि त नभएको होइन अप्रिलमा 100% पुग्नु पर्थ्यो भन्ने आधारभन्दा सुधार गर्नुपर्ने विषय हुन सक्छन् तर प्रगतिको एउटा इन्क्रिमेन्टल तरिकाले हामीले सोच्ने हो भने अहिले भएको अवस्था त्यस्तो चित्त दुखाउनु पर्ने अवस्था होइन होइन जस्तै अब दसैँ एउटा चाहिँ दलित समुदायका चाहिँ बालबालिका स्कुल पठाइन्छ अथवा भर्ना गरिन्छ होइन तर उनीहरूलाई चाहिँ कपी किन्नको लागि पैसै हुँदैन अब स्कुल जानको लागि पनि त्यो बिहान समयमा खाना पाक्दैन होइन अब त्यो दिउँसो खाना उसले एकैचोटि बेलुका घरमा नआइकन खान नपाउने स्थिति हुन्छ त्यो गरिबीले पनि त धेरै गाजेको छ त्यसतर्फ चाहिँ तपाईँहरूले किन कार्यक्रम छ यो अब यस्तो छ गरिबी निवारणको कुरो शिक्षा मन्त्रालय पद्धतिले गर्दैन पहिलेबाट यसलाई यसरी पनि हेर्नु पऱ्यो हामीले सबै कुरालाई एकठाउँ मुस्नु पनि भएन विद्यालयभित्र प्रवेश गराउने काम र विद्यालय नियमित गराएर विद्यालयभित्र राम्रो गुणस्तर सिकाइदिने कुरामा शिक्षा मन्त्रालयको दायित्वभित्र पर्छ तर उसको अभिभावकको जुन क्षमता विकास गर्ने कुरा अभिभावकको आयार्जन बढाउने कुरा छ नि त्यो कुरा सबै शिक्षा मन्त्रालयभित्र पर्दैन अरू छन् अरू सेक्टरल मन्त्रालय छ नि नेपाल सरकारको अरू मन्त्रालयले गर्छ अब त अझ संहिता कायम भइसकेपछि संहितापछि स्थानीय सरकार छ स्थानीय सरकार आफै अधिकारप्राप्त निकायको रूपमा सरकारको रूपमा उसले काम गर्छ होइन अरू सेक्टरल कुरा हुन्छ त्यसले गर्दा यो क्रस कटिङ इस्यु पनि हो यस आधारमा भन्दाखेरि शिक्षा मन्त्रालयले प्रवेश गराउने र गुणस्तरीय शिक्षकबाट सिकाइ प्रबन्धन गर्ने कुरा शिक्षा मन्त्रालयको दायित्वभित्र पर्छ तर अभिभावकको अरू चाहिँ क्यापासिटी बिल्ड गर्ने कुरा चाहिँ अरू सेक्टरको पर्छ तथापि शिक्षा मन्त्रालयले अभिभावक लाई सचेत गराउने कामहरू गरेको छ र कतिपय त आयोजना कामहरू शिक्षा मन्त्रालयले पनि विगतमा गर्दै आएको छ मैले तपाईँले यो किन गरेको भन्दाखेरि यो प्रश्न किन गरेको भन्दाखेरि गत वर्ष तपाईँहरूले जुन भर्ना अभियान सुरु गर्नुभएको थियो त्यसमा सहभागिता उल्लेखनीय थियो तर योपल्ट एकदम घटेको देखिन्छ
कारण तपाईहरुको चाहिँ टिकाई राख्ने चाहिँ केही आकर्षक योजना चाहिँ रहिनछ भनेर मान्छेहरु कम भर्ना गरेका हुन्? हजुर, वास्तवमा यहाँले एकदम सही प्रश्न गर्नुभएको छ। हामी सबै आम सदा मानवहरुले पनि बुझ्नु पर्छ, दर्शक मानवहरुले पनि, कि क्याम्पेन भनेको हरेक वर्ष कन्टिन्यू हुँदैन। हरेक वर्ष त्यो यो वर्ष भयो अर्को वर्ष भयो कन्टिन्यू लगाएर गर्ने त्यो क्याम्पेन हुँदैन। क्याम्पेन कुनै एक विशेष अवसरमा एकपटक क्याम्पेन गरिन्छ, त्यो क्याम्पेनले बाहिर रहेको समुदायले जे गर्नुपर्छ उद्देश्य पुरा गर्छ, त्यस पछाडिको वर्षहरूमा त्यसलाई कसरी टिकाउने भन्ने सामान्य कार्यक्रम गरेर जानुपर्छ। वास्तवमा मैले यसो हेर्दाखेरि त गत वर्ष दुई लाखभन्दा बढी साढे दुई लाख 3 लाख जति विद्यार्थीहरू विद्यालयभन्दा बाहिर रहेको विद्यार्थीलाई प्रवेश गरायो। अब अहिले 91,000 जति बालबालिका विद्यालयभन्दा बाहिर रहेको अवस्था छ। ती बालबालिकालाई भित्र ल्याउनको लागि गत वर्ष जति क्याम्पेन गर्नु पर्दैन। फेरि गत वर्षको अहिलेको कन्डिसन पनि फरक छ। अब स्थानीय सरकार गत वर्षको भन्दा मजबुत भएर गएको छ। उसले आफ्नो गाउँटोल समुदायसम्म आफ्नो बालबालिका कहाँ बाँकी रहेको छ, विद्यालय जानु बाँकी रहेछ भनेर खोजेर जान सक्ने, उहाँहरूसँग सचेतना वृद्धि भएको छ, त्यहाँको सम्बन्धले काम गर्न थालेको छ। त्यसले गर्दा उहाँहरूले गर्ने सेन्टर सङ्घीय सरकारले त नीति बनाइदिने हो। अहिले हामीले राष्ट्रिय नारा बनाएको छौँ, राष्ट्रिय नारा हामीले बनाएपछि फेरि स्थानीय सरकारले आफ्नो किसिमको आदर्श वाक्यहरू नाराहरू बनाएर अथवा आफ्नो कार्यक्रम बनाएर उहाँले विकास गरेर जान सक्नुहुन्छ। शिक्षा मन्त्रालयले आफ्नो पहलमा अब नौबुधे चाहिँ स्थानीय सरकारले गर्न सक्ने कामहरूको सूची बनाएर सङ्घीय सरकार सङ्घीय तथा सामान्य प्रशासन मन्त्रालयले बुझाएको छ। त उहाँले वेबसाइटमा राखेर यो सार्वजनिक गराउनु भएको छ। यसै गरी जाने हो र मैले के अनुरोध गर्छु भने क्याम्पेन हरेक वर्ष चाहिन्छ भनेर खोज्नु पनि हुँदैन। एक वर्ष भएको क्याम्पेन र अर्को वर्ष क्याम्पेनको गुणस्तर पनि फरक हुनुपर्छ र फरक एङ्गलबाट क्याम्पेन सुरु गर्नुपर्छ भन्ने लाग्छ। म अब सुप्रभात भण्डारीसँग जान चाहन्छु। जस्तै प्रधानमन्त्रीले पनि आफ्नो कार्यकालको सफलताको चाहिँ मध्येमा विद्यार्थी भर्ना अभियानलाई पनि लिनुभएको छ। यो प्रधानमन्त्रीको जुन सफलताको कुराकानी गरिरहँदाखेरि यो अहिले नै प्रधानमन्त्रीले यो क्षेत्रलाई चाहिँ मैले विद्यार्थी भर्ना अभियान चाहिँ सफल भयो भनेर चाहिँ गर्व गरिहाल्ने बेला भएको हो? त्यसो भन्न सकिन्न। यद्यपि प्रधानमन्त्री राष्ट्रको कार्यक्रम आफ्नो ठाउँमा होला, त्यसको स्वामित्व ग्रहण गर्ने कुराहरू उहाँहरूको हो। म एउटा कुरा तपाईँलाई के ध्यान आकर्षण गराउन चाहन्छु तपाईँ मार्फत भने, नेपालको संविधान 2072 चाहिँ शिक्षालाई मौलिक हकको रूपमा राखेको छ। धारा 31(2) जानुभयो भने त्यो आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क छ भने त्यो बाध्यात्मक हो। त्यो बुझ्नु भएन, त्यो प्रधानमन्त्रीजीले नै अन गर्नुपर्छ। जोसुकै होस् सरकारमा बस्ने सबैले त्यसलाई अन गर्नुपर्छ, स्वामित्व ग्रहण गर्नुपर्छ। किन भन्दा सबै नेपालमा जन्मेका बालबालिकालाई त्यो आधारभूत तहबाट वञ्चित गर्न पाइएन, संविधानले त पालना गर्नु पऱ्यो नि। म सरसँग आंशिक रूपमा के समझ्छु भने, त्यो शिक्षा मन्त्रालयले मात्र गर्न सक्दैन। त्यो उहाँको भनाइ ठिकै पनि हो कि शिक्षाको बजेटहरू घटेर गयो भन्नुहुन्छ उहाँले त्यही कुराहरू, किनभने हिजो 17% पुगेको बजेट घटेर आज 10% तल आएको छ। हामीले दाताहरूसँग 20%सम्म बजेट पुऱ्याउँछौँ, देशको कुल बजेटको भनेका छौँ, त्यो अवस्था छ। त्यति हुँदाहुँदै भर्न सफल गराउनलाई फेरि के कुरा चाहियो भने, म प्रधानमन्त्रीको त्यो कुरा कार्यक्रम आफ्नो ठाउँमा छ, तर अहिले गर्नलाई म तपाईँ मार्फत फेरि भन्छु, सरलाई पनि ध्यान आकर्षण गराउँछु। सरकारी विद्यालयले शुल्क लिइरहेछ अनि कसरी आउँछन् विद्यार्थीहरूभित्र निशुल्क शिक्षाको नाममा? खोइ हामीले हेर्न सकेको किन हामीले त्यहाँ कन्ट्रोल गर्छौँ? एक कक्षा म तपाईँलाई बताऊँ, केही दिन अगाडि गोर्खामा गोर्खाको बारपाकको एउटा स्कुलमा गरिबका छोराछोरीले 75 रुपियाँ पैसा तिर्न नसकेको कारणले सार्वजनिक रूपमा सूचना प्रकाशित गरेर रिजल्ट स्थगित गरेको चाहिँ समाचार हामीले सुन्यौँ मात्र होइन, हामी त्यसमा पहल गरेर हामीले रिजल्ट दिलाउन लगायौँ। म यसमा यो अवस्थामा म यसको उत्तर लिइहाल्छु हाम्रो गेना सरसँग। तपाईँहरूले चाहिँ जस्तै सरकारी विद्यालयहरूले पनि त कहीँ कहीँ पैसा त लिइरहेको छन्। यस्तो देखिन्छ, हामीले पनि सुन्छौँ होइन, सुन्छौँ कतिपय ठाउँमा चाहिँ यो हामी कहाँ एउटा अस्वस्थ प्रतिभा कसरी पनि गएको छ भने, संस्थागत विद्यालयले हामीले यसलाई कसैले कसैलाई आलोचना गर्ने विषय भन्नु होइन, सिरियसली सोच्नुपर्ने विषय हो कि संस्थागत विद्यालयहरू छन्, संस्थागत विद्यालयले शुल्क आफ्नो ढङ्गले लिएर जाने, त्यहाँ अभिभावकले शुल्क तिरेरै आफ्नो बालबालिकाले चाहिँ त्यहाँ संस्थागत विद्यालय पठाउन सक्ने जुनै पठाउने जुन ट्रेन बसेको छ नि, त्यो ट्रेन ले गर्दाखेरि सामुदायिक विद्यालयले पनि कतिपय ठाउँमा शुल्क तिरेरै भने हामी क्वालिटी दिनको लागि थप आकर्षक पना चाहिँ देखाउनुपर्छ कि भन्ने आधारमा कतिपय सामुदायिक विद्यालयले लिएको हुनसक्छ। सिद्धान्त त सामुदायिक विद्यालयलाई विद्यार्थीबाट शुल्क लिने छुट छैन, त्यो लिन हुँदैन, त्यो कानुनी रूपबाट क्षमित छैन, त्यो त्यो कुरालाई कन्ट्रोल गर्नुपर्छ। भनेपछि विभेद त त्यही रहेछ नि होइन सर, किनभने बढी शुल्क लिनेले राम्रो शिक्षा दिया होला नि त त्यसो भएदेखि। त्यो अहिले हामी कहाँ भएको ट्रेन अलिक गलत ढङ्गले, नेपालको समग्र ट्रेन नै कस्तो किसिमको आएको छ, अलिकति हाईफाई तरिकाले जाने कुरामा बढी ट्रेन भएर गएको छ। 5-star टाइपका चाहिँ विद्यालय खुल्ने र त्यतातिर चाहिँ अभिभावक आकर्षित भएर गएको जस्तो अभ्यास पनि भएको छ। अब सुब्रा सरले पनि यस्तो कुरालाई हामीले मैले भन्दा अझै बढी हेर्नु भएको छ, त्यसरी गएको छ। विद्यार्थी भर्ना अभियान चाहिँ सरकारी विद्यालयमा मात्रै हो कि निजी विद्यालयमा पनि हो? विद्यार्थी भर्ना अभियानको दुईवटा एङ्गलबाट हुन्छ। विद्यार्थी भर्ना अभियानको एउटा मूल उद्देश्य भनेको कुनै पनि उमेर पुगेका विद्यालय उमेरका बालबालिका विद्यालयबाट वञ्चित हुनु भएन, ती बालबालिका विद्यालयमा आउनुपर्छ भन्ने अभियानको मूल मकसद त्यो हो। तर नेसनल क्याम्पेन जहाँ पढे पनि नेसनल क्याम्पेनको कुरा गर्दाखेरि सरकारले दिएको निशुल्क सुविधा सहितको विद्यालयमा विद्यार्थी भर्ना आउनुपर्छ भन्ने नै क्याम्पेनको मूल उद्देश्य हो। तर एक रूपता त भएन, किनभने उनीहरूको त अस्ति नै भर्ना गरिसके निजी विद्यालयहरूले त।
मैले अघि नै भने अभ्यासको कुरा गर्दा अब त्यो सामुदायिक विद्यालय र संस्थागत विद्यालयको बिचको फरक अलिकति देखिन्छ. संस्थागत विद्यालयभित्र व्यक्तिको निजी लगानी हुने, निजी लगानी भएपछि निजी लगानी निजी व्यवस्थापन चुस्त पनि हुन्छ र उसले बढी प्रतिफल मुनाफा खोज्ने भएकोले गर्दा उसले अलिकति बढी आफ्नो संयन्त्रले परिचालन गर्ने होला. सरकारी विद्यालय भनौँ, सरकारी संयन्त्र भनौँ, सरकारी संस्था हस्पिटल जे भनौँ हामी, त्यो सरकारी संस्था चाहिँ एउटा नीतिअनुसार चल्ने, त्यो नीतिभन्दा बाहिर जानु नहुने भएकोले गर्दा हामीले सामान्य वैशाख दुई गरेर भर्ना सुरु गर्नुपर्छ भन्यौँ नि. त्यो गर्दा सामुदायिक विद्यालयले वैशाख दुईसम्म कुरेर अब सुरु गर्छ, तर संस्थागत विद्यालयले त्यो छ जसकेलाबाट विद्यार्थीहरू भर्ना गर्छ सिद्धान्त त्यो गलत हो. अब त्यो सबै विद्यार्थी भर्ना हुनुपर्छ भन्ने आधारबाट हेर्दा, बोर्डर सेन्सबाट हेर्दा त्यो बेठिक होइन. तर ऐन कानुनको कुरा गर्ने हो भने त्यो अगाडिदेखि नै विद्यार्थी भर्ना गरौँ, कानुन विपरीत हुन्छ. जस्तै अब म सुप्रभात भण्डारीसँग जान चाहन्छु. जस्तै शिक्षामा एकरूपता देखिएन, किनभने अहिले पनि हामीले निजी विद्यालयहरूको हिजो अस्ति नै भर्ना सकिसक्यो, सरकारी विद्यालयको चाहिँ भर्खर हिजोबाट सुरु भइरहेको छ. एकरूपता कहीँ पनि देखिएन, पढाइमा पनि देखिएन, भर्ना अभियानमा पनि देखिएन, अरू अरू कुराहरूमा पनि देखिएको छैन. यो किन यस्तो भइरहेको छ? त्यो त राज्यले विभेदकारी नीति ल्यायो. विभेद दुईवटा विद्यालय हो, दुई एकरूपता के हुनु पर्थ्यो भने सबै समान हुन्नन्, समान अवसर दिनुपर्ने हो. राज्यको काम भनेको सबैलाई व्यवहार समान गर्ने हो, व्यवहार फरक गर्यो. त्यस कारणले एउटा हुने खानेको एउटा भयो, नहुने गएको एउटा भयो विद्यालय पनि. तर विद्यालय के हुनु पर्थ्यो भने सबै जन्मेका बालबालिकालाई प्रतिस्पर्धात्मक शिक्षा प्राप्त गर्ने अवसरको सुनिश्चितता राज्यले दिने हो. सबै बराबर हुन्नन्, हाम्रो हातका पाँचौँला पनि बराबर छैनन् होइन. त्यस कारणले अब सबैलाई बराबरको उपचार चाहिँ बराबर हुनु पर्थ्यो. त्यो उपचारमा चाहिँ त्रुटि र कमी राज्यको तर्फबाट भएको छ है, त्यो हामीले स्वीकार्नु जरुरी छ. त्यस दुई प्रकारका विद्यालय भए, दुई प्रकारको विद्यालय भएपछि हुनेले चाहिँ अलिकति भए चिल्लो प्रमाणपत्रतिर निजी विद्यालयतिर गए, अब अलिकति नहुने चाहिँ अलिक गाह्रो हुने, केही पनि नभएको अभावमा बाँचेका पिछडिएका वर्गहरूका जनताहरू यता आउने भए. त्यहाँ शिक्षामा दुईवटा वर्ग भयो. यसमा जस्तै निजी विद्यालयहरूलाई चाहिँ कडाई गर्न नसकेको पनि यसमा मान्न सकिन्छ. अब त्यो त उहाँले जवाफ दिने कुरा, अब उहाँले स्वीकारिसक्नु भयो होइन. एकैचोटि भर्ना अभियान त एकचोटि हुनुपर्थ्यो नि. शैक्षिक सत्रको सुरु कहिले हुने, कहिलेबाट भर्ना सुरु गर्ने भन्ने सरकारको क्यालेन्डर त एउटै हुन्छ नि. 365 दिनमा अरू कुरामा छोडिदिने हो, परीक्षा कहिले लिने, राष्ट्रिय परीक्षाको समावेश हुने, बाँकी 365 दिनमा 220 कसरी पढाउने, पाठ्यक्रम के पढाउने, त्योभित्र कति लचिलो भएर कुन कुन दिन पढाउने, त्यो स्कुलको आफ्नै इन्डिपेन्डेन्ट कुराहरू हुनसक्छ. तर भर्ना गर्ने कुराहरूमा तपाईँको सुनिश्चितता गर्ने कुराहरू त एकै प्रकारले एउटै बास्केटबाट आउनु पर्थ्यो नि. तपाईँ एउटालाई छोडिदिएको छ, अर्कोलाई एउटा गरेको छ, अब हामी तामझाम गरेका छौँ, यसो गरेका छौँ. यद्यपि यो भर्ना कार्यक्रम ल्याउनु राम्रो कुरा हो फेरि, तर भर्ना सँगसँगै टिकाउ कसरी गर्ने, आज आएको विद्यार्थी भोलि किन आएन, पाठ्य पुस्तक उसको हातमा पुग्यो कि पुगेन, खाजा दिने छ भने खाजा पाए कि पाएन, खाजा भ्रष्टाचार भएको कुरा सुनिरहेको छौँ हामीले भर्खर होइन. भर्खर मात्र यो कुराहरू सुन्नु नहुने कुराहरू सुनिरहेको छौँ हामी. विद्यार्थीको नाममा राजनीति भएको छ, ती विद्यार्थीको नाममा शोषण भइरहेको छ, अनि उती विद्यार्थी आउँदैनन्. त्यसलाई आउने बनाउने काम त संविधानले दिएको फन्डामेन्टल राइट छ नि, त्यो राइट प्रत्याभूत गर्ने कार्यान्वयन गर्ने दायित्व त सरकारको हो नि. त्यो नेपालको संविधानमा लेखेको स्पिरिटलाई कायम गर्ने काम कसको? अभिभावकले साथ दिनुपर्छ, विद्यार्थी आउनुपर्छ, शिक्षक लाग्नुपर्छ, त्यसका लागि कर्मचारीहरू तोकिएका हुनुहुन्छ, उहाँहरू सबैजना लागेर गर्ने हो नि. त्यो नभएपछि त संविधान के भयो त? फेलियर भएर जान्छ नि. संविधानको त्यो अंश फेलियर हुनु भनेको नेपाल पनि फेलियर हुने हो, नेपालका जनताप्रतिको जस्टिस नहुनु हो. त्यस सोसियल जस्टिस कायम गर्नका लागि हामीले अपर्च्युनिटी अवसर दिने कुरामा नेपालमा जन्मेका, कुनामा जन्मेका, गरिबमा जन्मेका, अभावमा जन्मेका बच्चाहरूलाई बलियो बनाउने हो, प्रतिस्पर्धी बनाउने हो, उसलाई योग्य र क्षमतावान बनाउने हो, त्यसमा कमजोर गर्ने जुन विभेदको कुरा उहाँले उठाउनु भएको छ, त्यो विभेदकारी नीति अन्त्य हुनु जरुरी हुन्छ भन्ने मेरो ठम्याइ हो. यहाँ सर यसमा तपाईँ के भन्नुहुन्छ? म अलिकति दुईवटा विद्यालय दुई खालका भन्ने कुरा चाहिँ व्यवस्थापनको आधारमा दुई खालका भन्नु पर्यो. नेपालको शिक्षा पद्धति दुई खालको विद्यालय होइन, व्यवस्थापनको आधारमा चाहिँ हो. निजी लगानीका विद्यालय, सरकारी लगानीका विद्यालय दुई खालका, सरकारी भनेको सामुदायिक सहितको होइन. त्यो दुई खालका भए ती चाहिँ व्यवस्थापनका दृष्टिकोणले भए, तर उद्देश्यका दृष्टिकोणले भन्नुहुन्छ भने करिकुलम एउटै हो. नेपाल सरकारले स्वीकृत गरेको करिकुलम दुवै विद्यालयले लागू गर्नुपर्छ. त्यसले गर्दाखेरि विद्यालय त्यस अर्थबाट एउटै हो. तर व्यवस्थापनको ढङ्गले कुरा गर्दाखेरि फरक देख्यो. अनि अर्को कुरा एउटा कसरी पनि हेर्नुपर्छ हामीले भने, सरकारले भनेको मैले मेरो परिवारलाई मेरो क्षमताअनुसार मेरो गच्छेअनुसार खाना लाउन दिन्छु, तर अर्कोले अर्कोले बढी इफोर्ट गर्छ भने त्यो अर्कोले बढी गर्न सक्छ नि त. सरकारले आफ्नो क्षमताअनुसार आफ्नोसँग भएको स्वसाधनअनुसार सामुदायिक विद्यालयलाई स्थानान्तरित गरेर जाने हो, विद्यार्थीलाई अवसर दिने हो, अभिभावकलाई अवसर दिने हो. तर त्यो बाहेक कोही अभिभावकले मलाई सरकारले दिएको सुविधाले पुगेन, यो बाहेक म अतिरिक्त खर्च गरेर अतिरिक्त चाहिँ खर्च गरेर म चाहिँ विद्यार्थी पठपठन गर्छु भन्छ भने त्यो सामुदायिकबाट अर्को ठाउँमा गएको होला, त्यसले गर्दा अप्सन खुला गरेको. मैले त अझै के भन्ने गरेको भने, छात्रवृत्तिको केसमा छ नि, संस्थागत विद्यालयहरूबाट 10% छात्रवृत्ति दिने, जुन त्यहाँ जाने विद्यार्थीलाई 10% छात्रवृत्ति दिइन्छ, त्यो 10% छात्रवृत्ति दिने कुरा नै सिद्धान्त त गलत छ भन्छु मैले. यो मैले शिक्षा मन्त्रालयको विभिन्न फोरममा नै भन्ने गरेको छु. यो कस्तो भने, हामीले संस्थागत विद्यालयमा जाऊ, निजी विद्यालयमा तिमी पढ तिमीलाई निजी विद्यालयमा पढे बापत 10% छात्रवृत्ति उपलब्ध गराउँछ भनेर नीति बनाएर जानु भनेको, नीतिगत रूपमा त्यो चाहिँ बरु कमजोरी हो. त्यसलाई हामीले त्यस्तो
यदि दिन्छन् 10% बराबरको रकम राज्य हुन्छ त्यो एक ठाउँ कलेक्सन गर्ने स्थानीय सरकारको खातामा हुन्छ कि प्रदेश सरकारको खातामा हुन्छ केन्द्र सरकारको खातामा हुन्छ त्यो कलेक्सन गर्ने र त्यो कलेक्सन गरेको कुरा चाहिँ अघि हामीले भनेको जुन डिप्राइभ ग्रुप छन् जसलाई हामीले बढी फोकस गर्नुपर्छ त्यस्ता फोकस गर्नुपर्ने वर्गका लागि चाहिँ त्यो त्यो शिक्षा दिनुपर्छ निःशुल्क शिक्षा हुँदाहुँदै निःशुल्क विद्यालयको शिक्षा हुँदाहुँदै पनि म पैसातिर जान्छु भन्न संस्था जाने अभिभावकको लागि हामीले व्यक्ति केन्द्रित छात्रवृत्ति दिनु हुँदैन थियो यो नीति चाहिँ परिवर्तन गरेर जानुपर्छ होइन अरू अरू अवसरको कुरा गर्दाखेरि त दुइटै विद्यालयको अवसर त्यस्तो धेरै फरक चाहिँ होइन जस्तै अब अर्को एउटा महत्त्वपूर्ण कुरा गरौँ जस्तै अब गुणस्तरका कुरा गरौँ भर्ना त भइसक्यो विद्यार्थीहरू ल मानु एकछिनको लागि अब गुणस्तरको कुरामा व्यवहारिक र समय अनुकूलको शिक्षा भनेर तपाईँहरू पनि बेला बेला भनिराख्नुहुन्छ तर त्यो त छैन काहीँ पनि अब यसलाई यसरी हेर्नुपर्छ हामीले कसरी हेर्छौँ भनेदेखि यो वास्तवमा हाम्रो चिन्तन पनि एक किसिमको विगतदेखि इतिहासदेखि नै हाम्रो चिन्तनै कस्तो खालको खालको भएर आयो भने काम पढेपछि काम गर्नु हुँदैन तैँले मेरो अभिभावकले मलाई भन्दाखेरि मैले पढाएर पनि भन्नुभयो एक पढ नत्र पनि पछि हल जोत्नु पर्ला भन्नुभयो यसको मतलब हामीले शिक्षा र हाम्रो जीवनयापनलाई सुरुबाटै हामीले फरक गरेर आयौँ र सामान्यतः सामुदायिक विद्यालय संस्था विद्यालय दुइटै विद्यालयको कुरा गरौँ न पढेका विद्यार्थीले पढेका मान्छेले मेहनत गर्नु हलो जोत्नु हुँदैन पसिना बगाउनु हुँदैन किसान खेती किसान गर्नु हुँदैन भन्ने किसिमको त्यो अभ्यास भएर आएको छ यो कुरामा चाहिँ हामीले परिवर्तन गर्नुपर्छ त्यो त्यस एङ्गलले तपाईँ भन्नुहुन्छ भने सामुदायिक विद्यालयका विद्यार्थीहरू मैले कम्पेयर गर्नु अब परिमार्जनकै कुराकानी गर्नु परिमार्जनको चरण चाहिँ कहाँ पुगेको छ भनेको पाठ्यक्रम भन्नाले अब तपाईँको व्यावहारिक र गुणस्तर शिक्षा त दिनु पर्यो अलिक बढी हामीले व्यावहारिक शिक्षामा बढी जोड दिन खोजेको छौँ प्राविधिक शिक्षाको सुरुवात अलिक बढी गरेका छौँ त्यही त्यस्ता खालको विद्यालयको सङ्ख्या विस्तार गरेर गएको छौँ मैले के भन्दै थिएँ अघि भने सामुदायिक विद्यालयमा पढेको व्यक्ति चाहिँ समुदायमा घुलमेल हुने कुरा र आफ्नो जीवनयापन गर्नका लागि चाहिँ जागिरको कुरा छोड्दिउँ त्यो बाहेक आफ्नो दैनिक जीवनलाई राम्रो बनाउने कुरामा त अरूभन्दा अझ अगाडि छ कि कम्पेयर गरेर हेर्नुपर्छ हामीले स्टडी गरेर हेर्नुपर्छ एकपटक कसले कति नम्बर ल्यायो र उसको ड्रेसअप कस्तो थियो र उसले कुन ल्याङ्ग्वेज कसरी प्रयोग गर कोसँग कसरी अभिव्यक्ति गर भन्ने कुरा मात्रै होइन समग्र जीवनयापनको कुरालाई हेर्ने र सङ्घर्ष गरेर उसले अगाडि बढ्ने जुन एउटा हुन्छ नि अभ्यास गरिरहेको छ त्यो अभ्यासको दृष्टिले भन्नुहुन्छ नि दूरदराज रहेको सामुदायिक विद्यालयका बालबालिकाहरूको त्यो सिकाएको स्तर कमजोर छ भनेर भन्न मिल्दैन म सुप्रभात भण्डारीसँग सरसँग जान चाहन्छु जस्तै तपाईँ त राज्यको विभिन्न निकायहरूमा बसेर पनि विगतमा काम गरिरहनु भएको छ तपाईँ शिक्षा क्षेत्रमा धेरै नजिकबाट अध्ययन पनि गर्नुभएको छ जस्तै नेपालको चाहिँ गुणस्तर र व्यावहारिक शिक्षामा अथवा समय अनुकूल शिक्षामा हामी कहाँ छौँ बडो कठिन प्रश्न गर्नुभयो हेर्नुहोस् यसको मापन चाहिँ कसरी हुन्छ भने उहाँकोसँग म अलिकति सहमति के छु भने मान्छेको जनजीविकाको सवाल जनजीवनमा पाएको डिग्रीले काम गरे कि गरेन भन्ने कुरासँग हेर्नुपर्छ एउटा चिल्लो प्रमाणपत्र पाएका छौँ युरोप अमेरिका अस्ट्रेलियाको लागि काम लागेको छ होइन उहाँहरू त्यता जानुहुन्छ विभिन्न कारणले होला अध्ययन गर्न जानुभयो पलायन हुनुहुन्छ नागरिकता उतैतिर हुन्छ राष्ट्रवाद हामी राष्ट्रियताको कुरा गर्छौँ राष्ट्रिय सङ्घ एकदम उभर गएको छ अर्कोतर्फका पाखुरा जो सामुदायिक विद्यालयबाट उत्पादित हुन्छन् एसएलसी हिजोको आजको एसइई गरिरहँदाखेरि मलेसिया खाडीमा जाने अनि त्यहाँ गएर रेमिट्यान्स दिएपछि हामी दल नपरेर हाम्रा दाजुभाइले हामीलाई धेरै पैसा पठाएका छन् राज्यमा ढुकुटीमा बलियो भयो भनेर हामी भनेर खुसी हुनुपर्ने तर जनजीवनको कुरामा त के भने क्वालिटी यानि गुणस्तरीयता भनेको जीवनको स्तरीयतासँग नाप्नु पर्दो रहेछ म त कसरी हेर्छु भने विद्यालय तहको कुरा गरे हुनाले एसई लेभल कक्षा 10 पार गरेको मान्छेहरूले सामान्यतया के जान्नुपर्छ जस्तो लाग्छ भने सामान्यतया जनजीवन कसरी जिउने आफ्नो जीवन कसरी यापन गर्ने भन्ने सामान्य कुरा जस्तो उदाहरणको लागि सामाजिक रूपमा आफ्नो घरमा आमा बुवाहरूसँग अभिवादन गर्न जान्छ कि जान्दैन आदर गर्न जान्छ कि जान्दैन होइन त्यसपछि घरमा कोही खाना पकाउने मान्छे भने आफैले खाना पकाउन जान्छ कि जान्दैन भाँडा मान्न जान्छ कि जान्दैन हाम्रो छोराछोरीहरूले हगि प्रेसर कुकर के हो जानेछ कि छैन प्रेसर कुकरमा सिट्ठी कसरी लाग्छ वा प्रेसर कुकरमा तरकारी पाक्छ कि पाक्दैन कसरी पकाउनु पर्छ भन्ने अनुभव छ कि छैन शिक्षाले उदाहरणको लागि बत्ती निभ्यो घरको एमसिबी तल झरेको छ भने माथि उचाल्नु पर्छ भन्ने ज्ञान छ कि छैन वा धाराको टुटी बिग्रियो भने त्यो धाराको टुटी कसरी फेर्ने एक्सपर्ट हुनु पर्दैन सामान्य कुरा र घरमा कमलामा पानी हाल्ने वा तरकारीका करेसा बारी छन् भने यसो माटो छुने काम गर्न सक्छ कि सक्दैन यसरी हेर्ने हो त्यो सुनिश्चितता भएछ भने त्यो राम्रो भएछ तमाम कुरा जानेर यी तमाम भनेको बेसिक कुरा भने मैले कसैलाई एक्सपर्ट बनाउनु भने जीवन जिउने कला त यसी गरेर मान्छेले जान्नु परेन पाठ्यक्रमले त्यो कुरा निर्देश गरेर सकिन्छ भन्यो भने पाठ्यक्रममा रिभ्यू गर्नु पऱ्यो भने के कामको लागि शिक्षा दिएको त हामीले मैले स्तरीयता होइन है चिल्लो प्रमाणपत्र मात्र त म मान्ने भाइ हुन त हाम्रो विद्यार्थीहरू नासा वैज्ञानिक भएको छन् कहाँ गएर खुसी हाम्रो राम्रो कुरा हो हाम्रो विद्यार्थीहरू एकदम राम्रो मेहनत पनि गर्नुभएको छ तर विद्यार्थीहरूलाई जुन खुराक हामीले दिनुपर्नेछ म त्यो खुराकको बारेमा व्यक्तिगत रूपमा भन्नुहुन्छ भने त्यो अत्यन्त असन्तुष्ट छु यो हामीले ठिक गरिरहेका छैनौँ विद्यार्थीहरूलाई विद्यार्थीहरूलाई त हामीले जे सिकायो त्यही हो विद्यार्थीहरूले गलत गरेकै छैन विद्यार्थीलाई हाम्रा गुरुले जे सिकाए अथवा हाम्रो पाठ्यक्रमले जे निर्देश गरेर जे कुरा राख्दै त्यही कुरा सिक्नु भनेपछि ठुल्ठुला कुरा गरेर पनि काम छैन तर
सामान्य दैनिक रूपमा चल्ने व्यवहारहरुमा पनि अधिकांश रूपमा देख्ने कुरा त्यही नै हो विद्यार्थीलाई दोष नगर्नुस् हाम्रो जे सिकायौं त्यही हुने हो आगो त्यही नै हो कतिपय विद्यार्थी राम्रो हुन्छ धन्यवाद कतिपय विद्यार्थीलाई सिकाएन हो कि हामीले आत्मनिर्भर बन्न सिकाएन हो भात पकाउन सिकाएको छैन भाँडा माझ्न सिकाएको छैन अनि हुन्छ जीवन कसरी चल्छ बच्चाहरूलाई विद्यार्थीलाई दोष अङ्ग्रेजी जान्ने मात्रमा नेपाली बिर्सेन नि 79 भने कति भनेर सोध्नुहोस् खोज्जाललाई उदाहरणको लागि म भन्दैछु हामी यस्तो ग्लाबर सोचमा नजाऊ के आधारभूत कुरा सिकाउने हो मान्छेलाई असल नागरिक बनाउने हो नागरिक बनाउने दायित्व राज्यको भनेको शिक्षाको शिक्षाले असल शिक्षा दिएन भने मान्छे बन्छ अब तपाईँले यी गरिरहेका कुराहरूलाई चाहिँ समेटेर उच्च स्तरीय शिक्षा आयोगले केही दिन अगाडि मात्रै प्रतिवेदन बुझाएको छ लुकाएको छ भनेर सुनिएको छ त उहाँले भन्नु होला हामीले पढ्न पाएको छैन योभन्दा अगाडिको आयोगमा म पनि थिएँ तर आशा गर्ने ठाउँ छ त्यसरी आशा त गर्नु निराश किन भइहाल्ने हामी कसलाई निराश उसो कसबाट आश गर्ने तर आश गर्दा गर्दै कहाँ पुग्नु लाग्यो ठेगान भएन कि आश गर्दा गर्दै अब हामी कहाँ पुग्छौँ भन्ने ठेगान भएन यसको अर्थ निराशा भएर सबै कुरो सक्यो भन्ने पनि पछि केही गरौँ सबैजना मिलेर गरौँ मुलुकको न्यायको लागि कल्याणको लागि नेपालमा जन्मेका बालबालिकाको लागि विद्यार्थीका लागि प्रतिस्पर्धा विश्वसँग गर्नका लागि बनाउने बनाऊ न हाम्रो अपर्च्युनिटी हाम्रो विद्यार्थीहरूले हाम्रो मान्छेहरूले खाडी मुलुक बनाउन सक्छन् हाम्रो देश बनाउन सक्दैन क्षमा त छैन हाम्रो मुलुकको हाम्रो विद्यार्थीहरू हाम्रो नागरिकमा हामीले किन यो कुरा सोध्न सकेका छैनौँ यो न सर म तपाईँसँग जान चाहन्छु जस्तै यो उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन तपाईँहरूले किन लुकाएर राख्नुभएको यो यस्तो हुन्छ ऐन कानुन भने त्यो भने समिति भने समिति भने समितिले प्रतिवेदन सामान्य प्रतिवेदन बुझाउनु पर्ने त्यसको विधि हो त्यो विधि सामान्य प्रतिवेदन बुझायो बुझाइसकेपछि अब आवश्यक प्रक्रिया पुरा गरेर अब नेपाल सरकारले सार्वजनिक गर्ला त्यो विषयमा मैले धेरै बोल्न सक्दिनँ तर मैले अघि एउटा कुरा भन्न खोजेको थिएँ त्यो शिक्षा स्वास्थ्य र सुरक्षा यी दुई तिनवटा कुरा चाहिँ कस्तो हुन्छ भने मानवीय संवेदनासँग जोडेका विषय हुन्छ क्या मानवीय संवेदनासँग जोडेका विषय हुन्छन् त्यो विषयमा मान्छे जतिसुकै पनि लगानी गर्न चाहन्छ जतिसुकै पनि त्याग गर्न सक्छ चाहन्छ अहिले भइरहेको नेपालको कस्मेटिक किसिमको शिक्षाको जुन विकास भइरहेको छ नि त्यो विकासभित्र यो संवेदनभित्र धेरै मान्छेहरूले खेल्न खोजेका छन् धेरै व्यवसायले खेल्न खोजेका छन् मुनाफा कमाउने समूहले खेल्न खोजेको होला यो कुरालाई निरुत्साहित गरेर जानुपर्छ र क्वालिटी इम्प्रुभ गरेर जानुपर्छ भन्ने कुरामा सरकार सचेत छ शिक्षा मन्त्रालय सचेत छ र अब अहिले तत्कालले पनि अब हामी सामुदायिक विद्यालय रूपान्तरण अभियानको छुट्टै अब कार्यक्रमै अब यही सायद यही महिनाभित्र नै हामी अलिकति राष्ट्रिय कार्यक्रम गरेर अगाडि बढ्न खोज्दैछौँ भनेपछि अब अहिले माननीय मन्त्रीज्यूले 22 बुधे कार्ययोजना बनाउनु भयो अरे यस्तै यस्तै किसिमले गइरहेको छ जाने ग्रेजुएटले जाने हो सबै कुरो सङ्घीय सरकारले अथवा सरकारले मात्रै गर्छ भन्ने नै होइन त्यही भएकोले छ स्थानीय जनप्रतिनिधि छ सबै कुरो मिलेर जानुपर्छ सबै को चाहिँ कम्युनिटी इफोर्ट भएर जानुपर्छ जस्तै अब हामी नकारात्मक कुरा नगरौँ सकारात्मकै कुराकानी गरौँ होइन अब जस्तै विद्यार्थी भर्ना अभियान चाहिँ 14 गतेसम्म चल्छ होइन सोह्र गतेसम्म चल्छ अब यो विद्यार्थी भर्ना अभियानमा चाहिँ कति उत्साहित भएका छैनन् अथवा कति चाहिँ विद्यार्थी भर्ना बालबालिकालाई आफ्नो विद्यालयमा भर्ना गरिरहेको छैनन् तपाईँ के भन्न चाहनुहुन्छ यसमा यस्तो छ स्थानीय सरकारले विद्यालय व्यवस्थापन समितिले स्थानीय सरकारले आफ्नो क्षेत्रभित्र विद्यालयभन्दा बाहिर रहेका विद्यालयसँग बालबालिका पहिचान गर्नुपऱ्यो नाम नानीसहित पहिचान गर्नुपऱ्यो हामीले एउटा फर्म डेभलप गरेर सार्वजनिक गरेका छौँ पहिचान गर्नुपऱ्यो ती बालबालिकालाई ल्याउनु पऱ्यो कठिनाईको स्तर के छ कठिनाई के भएर आउन नचाहेको भनेको त्यहाँको समुदायले खोज्नु पऱ्यो त्यहाँको शिक्षा विद्यालय व्यवस्थापनले खोज्नु पऱ्यो 16 गतेसम्म चाहिँ 16 गतेसम्म भर्ना गऱ्यो भनेदेखि चाहिँ त के पाइन्छ भन्ने कुरो त तपाईँले प्रश्न पारिदिनु पऱ्यो नि होइन स्वाभाविक रूपमा विद्यालयभित्र प्रवेश गरेपछि शिक्षा पाइन्छ त्योभन्दा बढ्दा धेरै आकाङ्क्षा देखाएर कता कता यस्तो पाउँछ उस्तो पाउँछ भन्नु भन्नु पनि गलत छ क्या हामी अलिकति बढ्ने व्यक्तिलाई त्यो अभिभावकले बच्चा जन्माएपछि शिक्षा दिशा दिनुपर्छ स्वाभाविक रूपमा अभिभावक जानु पर्छ हामीले त्यो अभिभावकलाई सचेत गराउने कुरा आफ्नो आउँछ तिमी यहाँ आऊ त्यसै गर्दा म तिमीलाई चक्लेट दिन्छु भन्ने ढङ्गले पनि जानु भएन विद्यालयभित्र प्रवेश गर्नु पऱ्यो विद्यालयभित्र प्रवेश गरेपछि उचित वातावरणमा को सिकाइ चाहिँ तिमीलाई हुन्छ भन्ने बाहेक त्यस्तो धेरै कुरा गर्नु भएन त मैले अघि नै पनि भने आयार्जनको कुरा घरमा चाहिँ अरू वित्तीय अप्ठ्यारो परेको कुरा छ अर्को सेक्टरले हेर्नु पऱ्यो अरू सेक्टरले हेर्नु पऱ्यो अरूले सहयोग गर्नु पऱ्यो नि त होइन तर विद्यालयभित्र प्रवेश गरेको मान्छेलाई हामी स्तरीय शिक्षा दिन्छौँ भन्ने कुरामा कन्फ्युट गरेर जानुपर्छ होइन त्यो बाहेक अरू कुरा चाहिँ तपाईँसँग गराउनु जस्तो लाग्छ अब म अभिभावक सङ्घको महासङ्घका अध्यक्ष हाम्रो सुप्रभात भण्डारीसँग जान चाहन्छु जस्तै अब यो विद्यार्थी भर्ना अभियान भइराख्दाखेरि चाहिँ सहभागिता उत्साह चाहिँ कस्तो छ अहिले अब खासै त्यस्तो उत्साह कर्मकाण्डीय कुरा हो हेर्नुहोस् है त्यो छै त्यसो भनेर फेरि पनि यसलाई मैले ब्लेम गर्न खोजेको होइन एक प्रकारको त्यो हो म उहाँलाई उहाँ तपाईँको कार्यक्रम महत्त्वपूर्ण कार्यक्रम मार्फत सबै आम दाजुभाइ दिदीबहिनी अभिभावकहरू के भन्छन् त अब यो सरकारको कार्यक्रमलाई चाहिँ सफल सरकार जसरी सरकार राम्रो कुरा सफल बनाउने तर के गरिदिनु पऱ्यो भने नि मेरो विरोधतापूर्वक आग्रह पैसा नभएर स्कुल बनाएर बन्द नगरिदिनुहोस् न भन्नु सक्नुहुन्छ उहाँले हामी पैसा लिन्नौँ नि शुल्क शिक्षा छ आउनुहोस् भनेर भन्नुभएको छ भनिदिनुहोस् न कहीँ पैसा लिएको छ भने हामी कारवाही गर्छौँ फिर्ता गराउँछौँ भन्नुहोस् न पैसा नभएर विद्यार्थी भर्ना हुन रोक्न पाइन्न भन्ने कुरो सर्कुलर सेन्ट्रल सरकारले गरिदियोस् न हामी त्यो चाहन्छौँ अभिभावक त्यो चाहनुहुन्छ 75 रुपियाँ पैसा नभएर रिजल्ट रोक्ने देशमा तपाईँ अरू के कल्पना गर्नुहुन्छ
पचहत्तर रुपियाँ नहुने मान्छे छन् यहाँ, पाँच रुपियाँ भएर नजाने मान्छेहरू पनि छन्, गरिबी र अभावमा बाँचेको हामी आफूलाई हेरेर हुँदैन, सिङ्गो समाजलाई हेर्नुहोस् होइन, हाम्रो आर्थिक अवस्थालाई हेर्नुहोस्, विपन्नतालाई, हाम्रो अचेतन अवस्थाको समाजलाई हेर्नुहोस्, राज्यको त्यो दायित्व र कर्तव्य हो नि त उहाँहरूलाई पनि डोराउने, सो मुलुकको एउटा सिङ्गो सिस्टममा ल्याउने कोसिस गर्ने प्रयत्न गर्ने कुरा, त्यो कारणले अल्झेको छ भने संविधानले दिएको कुरा कुल्चिएर कोही हिँडिरहेको छ कि हुन पाइन्न, हामी खबरदारी भनेर गर्नुपर्ने कुरा गर्नु पऱ्यो नि, त्यो गर्ने प्रतिबद्धता सर मार्फत आओस् भन्ने चाहन्छु म, त्यो यहीँबाट कार्यक्रमबाट भनिदिनु पऱ्यो, म शिक्षा मन्त्रालयको प्रतिनिधि पनि हुनुहुन्छ होइन सर, भन्नुहोस् त त्यो कुरा आउनु पऱ्यो नि, जस्तै अब म के अरे गृह संस्थामा जान चाहन्छु, जस्तै कस्ता चाहिँ बालबालिकाहरू चाहिँ अथवा कस्ता विद्यार्थीहरू चाहिँ भर्ना गर्न आइरहेका छैनन् त अहिले विद्यालयमा, जसको अभिभावकहरू जो चाहिँ अब अभिभावकको ठेगाना भएको बालबालिका होला नि एउटा, त्यस्तो त्यस्तै खालको बालबालिका हुन्छ जसको अभिभावक ज्यादै विपन्न छ र बालबालिका विद्यालय पढाउनु पर्छ भन्ने सचेतना नै कम भएको छ, त्यस्ता समुदायका बालबालिकाहरू विद्यालयमा कम आउँछन् भने अब कस्तो छ भने अब शिक्षा प्राप्त गरेपछि हामी कहाँ जाइ खानुपर्छ भन्ने सोच छ, त्यही गर्दा विगतको वरिपरिका मान्छेले हिजो शिक्षा प्राप्त गरेर पढ्यो तर त्यसले जाहिर खाएन, अनि घरमा आएर व्यवसाय गरेर बस्यो भने उसले राम्रै किसिमको व्यवसाय गरे पनि त्यो जाहिर खाएर पनि त्यसले पढेको अर्थ लागेन भन्ने खालको सोच छ क्या, त्यो सोचले पनि एक किसिमको हाम्रो मानसपटललाई चाहिँ बिगारेको छ, त्यसले गर्दाखेरि पनि मान्छेलाई चाहिँ शिक्षाप्रति आकर्षण नभएको हुनसक्छ, त्यस्ता खालका समुदायका बालबालिका बाहिर रहेका हुन्छन्, मूल रूपमा भन्दा त आर्थिक विपन्नता र सचेतनाकै कारणले गर्दाखेरि विद्यालयमा विद्यार्थी बाहिर रहन्छन्, अर्को कुरा चाहिँ विद्यालयको एसएसको कुरा पनि आउँछ, विद्यालय पहुँचको कुरा सबै ठाउँ, हाम्रो नेपालको बस्तीको कुरा पनि यो एउटा मात्रै पक्ष पनि हेर्नु भएन, बस्ती ठुलो चाहिँ म भर्खरै पनि अस्ति डोल्पा पुगेर आएँ, एउटा घर एक ठाउँमा त्यहाँ चाहिँ बरु झुरुमो रहेछ तर हाम्रो अरू समुदाय एउटा घर अर्को घरको बिचको दुरी नै फरक छ, त्यसले गर्दा त्यति विद्यालयको लागि चाहिँ त्यति विद्यार्थीको लागि छुट्टै विद्यालय पनि दिन सक्दैन, त्यसले गर्दा यसै कारणले पनि केही केही ठाउँ दूरदराजमा बाहिर रहेको हुनसक्छ, मूल रूपमा यिनै कुरा म यो सरलाई अहिले म एकछिन अगाडि मात्रै एकजना हाम्रो चाहिँ सामाजिक सञ्जालमा एकजना साथीले कमेन्ट्स गर्नुभएको थियो, त्यो कमेन्ट्स पनि तपाईँलाई सुनाउन चाहन्छु, उहाँले के भन्नुभएको थियो भन्दाखेरि मैले चाहिँ एउटा विद्यालयमा विद्यार्थी आफ्नो बालबालिकालाई बच्चालाई भर्ना गर्न भनेर गएको, त्यहाँ चाहिँ अचाक्ली फी भन्यो, तर शिक्षा मन्त्रालयले यो बेलामा अनुगमन गर्नुपर्ने हो, अनुगमन गर्न सकेको छैन अथवा अनुगमन गरेको छैन, किन नगरेको भनेर सोधिदिनु भनेर भन्दै हुन्थ्यो, के जवाफ दिनुहुन्छ उहाँको प्रश्न? उहाँ सम्भवतः उहाँ चाहिँ कुनै एउटा अलिक महँगो शुल्क भएको विद्यालयमा जानु होला, सरकारी सामुदायिक विद्यालयहरू उहाँको आश्वासन होला, होइन तपाईँले एउटा चाहिँ मैले भने सामुदायिक विद्यालयमा सरकारले दिएको सुविधा ग्रहण गरेर सामुदायिक विद्यालयमा भर्ना गर्नुतिर सबै अभिभावकहरू जानु पऱ्यो, त्यसरी जानुपर्छ, त्यसैलाई मैले अनुरोध पनि गर्छु, जति पनि फी लिन पाइन्छ, अनि अनि दोस्रो कुरा भन्दैछु, दोस्रो सेक्टरमा जान्छु, फी जति पनि लिन पाइँदैन, फी लिने पनि निश्चित क्राइटेरिया छन्, हरेक स्थानीय तहबाट चाहिँ अब अहिले फीलाई नयाँ कानुनअनुसार उहाँले पनि निर्धारण गरेर जाने प्रक्रिया छ, त्यो प्रक्रिया अनुसार त्यो इन्डिकेटर हुन्छ नि, सुविधाको इन्डिकेटरको आधारमा फीको तलमाथि हुने भनेपछि मन लाग्ने फी लिन पाइँदैन, त्यो बिल्कुल पाइँदैन, यदि कसैले बताइदिएको छ भने त्यो काहीँ न काहीँबाट त्यो कुनै न कुनै आधारमा टेकेर, जस्तै अब यो बेलामा चाहिँ तपाईँहरूले अनुगमन नगरे कहिले गर्नुहुन्छ त, त्यसमा वर्षभरि त अहिलेपछि गर्न आवश्यक त छैन विद्यालयहरूमा, होइन विद्यालयमा अनुगमनको कुरा भर्ना भनेको एउटा इभेन्ट हो, विद्यार्थी श्रीपञ्चमीमा वास्तवमा अक्षति रहने हाम्रो ऐतिहासिक परम्परा हो, पौराणिक परम्परा हो, त्यो श्रीमञ्चमी बाहेक हामीले वैशाखबाट भर्ना गर्न सुरु गरेका छौँ, होइन त्यो भर्नाको बेला विद्यार्थी विद्यालयभित्र प्रवेश गर्छन्, अभिभावकले ल्याइन्छ, त्यति बेला शुल्कको कुरा ज्यादै अचाक्ले भएको अथवा काहीँ त्यस्तो नियम विरुद्ध भएको भए त्यो स्थानीय सरकारले हेर्नुपर्छ, स्थानीय व्यवस्था छन् ती त्यो समुदायको जिम्मा विद्यालय भएको पनि त्यही भएर त भने उहाँहरू नै लिनु पऱ्यो, करेक्सन गर्नु पऱ्यो, र कुनै पनि विद्यालयको व्यवस्थापन समितिको सिफारिस बेगर कुनै पनि तहले शुल्कको सिफारिस लाई स्वीकार गरेको हुँदैन, त्यो प्रक्रियाभित्र सबैजना छिर्नुपर्छ। अब यसमा म जस्तै अभिभावक सङ्घका अध्यक्ष हाम्रो सुप्रभात सरसँग जान चाहन्छु, जस्तै अहिले चाहिँ कसरी फी उठाइरहेका छन्, कति फी तोकेका छन् विद्यालयहरूले, तपाईँले त पछिल्लो डाटा त राख्नु भएको छ, विद्यालयहरूले आफू खुसी मनोमालिन्ने तरिकाले अधिकांशले है केही नाम चलेका ठुला स्कुलहरूले स्वीकृति बेगर सरकारको स्वीकृतिपूर्व स्वीकृति बेगर यो शुल्क उठाइएको छ, उदाहरणको लागि चैतमा भर्ना गरेका स्कुलहरूमा जानुभयो भने नयाँ शुल्क हेर्नुभयो भने उहाँहरूले कतिपय स्कुलले शुल्क बढाएर लिनुभएको छ, मैले शुल्क बढाउनेको विरोध म गर्दिनँ, म कस्तो प्रकारको भने वैज्ञानिक शुल्कको विधि होस्, अभिभावकले के थाहा पाउनु पऱ्यो मैले यति पैसा तिरेको ठिक छ भन्ने उसलाई जस्टिफाई गर्ने आधारहरू अभिभावकले थाहा पाउनुपर्छ, त्यो वैज्ञानिक विधि हो, जस्तो उदाहरणको लागि अहिले काठमाडौँ महानगरपालिका सङ्घीय राजधानीको देशको एउटै मात्र महानगरपालिकाले लगभग 30% शुल्कको सीमा बढाउने निर्णय गरिदिनुभयो, बडो घोर आपत्तिजनक निर्णय गर्नुभयो, म के लाग मलाई के लाग्छ मतलब के लाग्छ भने त्यो बढाउनु पर्ने आधार भए शिक्षकको तलब धेरै बढ्दिएको अवस्थामा
मुद्रास्फीति धेरै बढ्यो भने अरू केही साना मसिना कारण हुन्छ, त्यो कारण भने शुल्क बढ्न सक्छ, यी राम्रो भयो भने शुल्क घट्न सक्छ, होइन त? सिद्धान्तको कुरा यही नै हो। 30% किन शुल्क बढ्यो भन्ने बारेमा म आफैलाई जिज्ञासा लागिरहेको छ। हामी यो कुरा भन्दैछौँ, हाम्रो सङ्गठनहरूले त्यो कुरामा प्रोटेस्ट पनि गर्दै हुनुहुन्छ, र त्यो शुल्क बढाउने कुराले के देख्यो भने सरकार आफै शुल्क बढाउन चाहँदो रहेछ भन्ने देखिँदैछ। सरकार अभिभावकको हित विरुद्धमा जान चाहन्छ, स्थानीय सरकारलाई भन्दैछु म। यो यहाँ काठमाडौँमा सुरु भएपछि त त्यसैभरि सुरु हुन्छ नि अब त, होइन? त्यो किसिमको कुरा छ। जहाँसम्म अरू कुरामा पनि अब मन परि भने मतलब उसले उहाँहरूले फेरि शुल्क लिएको विद्यार्थीलाई गाली गर्न चाहन्न, विद्यालय कन्ट्रोल त्यो सिस्टमभित्र ल्याइदिनु पऱ्यो। उसले स्वीकृति गरेर गरेका छ भने सरकारले के भन्नु पऱ्यो, यो स्कुलले लिएको फी ठिक छ, यो यो स्कुलको फी ठिक छ है, हाम्रो परामर्शमा लिएको भन्नु पऱ्यो, त्यो स्वीकृति पत्र टाँस्नु पऱ्यो, त्यो स्वीकृति पत्र शिक्षा सम्बन्धित निकायले गरेको त्यो शुल्क सेवाको स्वीकृति पत्र सम्बन्धित विद्यालयको सूचना पार्टीमा टाँस्नुपर्ने नियम छ, त्यो कुनै विद्यालयमा टाँसिँदैन। अनि त्यो टाँसियोदेखि त ठिक भयो, त्यो स्वीकृति भएको पत्र अनुसार त अभिभावकले तिर्नै पऱ्यो, होइन? पैसा तिर्नै पठाएको, फेरि अभिभावकले निशुल्क मागेको थिएन है निजीमा चाहिँ, पैसा तिर्नै गएको, ठगिनु भने भएन भने हो, त्यहाँ बेमानी गरेर तपाईँको ढाँटेर बढी पैसा लिन पाइन्न भने हो। त्यो बढी पैसा लिइरहेका विद्यालयहरू छन्, तिनलाई कारवाही गर्न सरकार एकदम हिचकिचा पहिला पहिला अनुगमन गरेर हामी सबै तमाम विद्यार्थी अभिभावकको दबाबमा भएको छ। यसमा के छ सिस्टममा भने एउटा विद्यालयले त्यसो गरेर मानेन भने 25 सचेत गराउने, 25,000 जरिमाना गर्ने, विद्यालय खारेज गराउनेसम्म छ। तर हिम्मत गर्नु पऱ्यो, हिम्मत गर्नु पऱ्यो, सिस्टममा ल्याउनु पऱ्यो, सरकारले भन्नु पऱ्यो हाम्रो कारणले बढेको ठिक हो यो भनेर भन्नु पऱ्यो। होइन हामीलाई थाहा छैन भने, थाहा छैन यो विद्यालयले गलत गरेको छ, हामी यसलाई कारवाही गर्छौँ, शुल्क फिर्ता गराउँछौँ भन्न सक्नु पऱ्यो। राज्यको उपस्थिति हुनु पऱ्यो त्यहाँनिर, भएको कुरा त्यति होइन सर, यसलाई तपाईँ जवाफ मागिहाल्छ। तपाईँहरूले किन अहिलेसम्म कारवाही कसैले गर्नु बारे गर्छ, यसको चाहिँ कस्तो, यसलाई यसरी दुई तिन कुराबाट हेर्नु पऱ्यो, एउटा मात्रै कुरा नहेरौँ। अब जस्तै मैले काठमाडौँको कति पर्सेन्ट बढ्यो भन्ने कुरा गर्छु, अब त्यहाँको पनि ठ्याक्कै होलसेलमा हामीले उदाहरण ल्याएर भन्नु पनि भएन। सायद अब विद्यालयको कुनैको शुल्क ज्यादै न्यून थियो, त्यसले बढाएको होला, अनि बढी अहिले बढी भएको गरेको छैन, त्यो चाहिँ हेर्नुपर्छ, त्यो स्टडी गरेर। जस्तै अब यहाँ त खुला खुला कुनै पनि व्यक्तिले चाहिने भन्दा बच्चा शुल्क लिएको छ भनेर संस्थागत ढङ्गले उजुरी आउनु पऱ्यो, उजुरी आएपछि उजुरी का आधारमा सम्बन्धित निकायले भएपछि मात्रै कारवाही हुन्छ त्यसमा, होइन? यति कुरो उठेछ यो विषय त सम्बन्धित निकायले हेर्नु परिहाल्छ, हेर्छ नि त्यो। भनेपछि यो वर्ष मात्रै कुनै विद्यालयहरूलाई कारवाही गर्नु बारे गर्छ त छैन, त्यो मलाई थाहा छैन। अब त्यो स्थानीय सरकारसँग लास्टमा संवैधानिक रूपबाट पनि स्थानीय सरकार माध्यमिक विद्यालयसँगको अधिकार स्थानीय सरकारसँग छ, त्यो किन दिएको भन्दाखेरि सेन्ट्रल लेभलबाट मात्रै गभर्न गऱ्यो भने लोकल लेभलबाट गभर्न गर्दाखेरि अझ बढी क्वालिटी इम्प्रुभ गर्ने कुरा र जनताले सेवा पाउने कुरा, शैक्षिक सेवा पाउने कुरालाई अझ बढी प्रभावकारी बन्न सकिन्छ भन्ने आधारमा नै नेपालको संविधानले त्यो अधिकार स्थानीय तहमा लगेको छ। त्यसले गर्दा स्थानीय सरकारले 753 स्थानीय सरकारले यो विषयले गम्भीरतापूर्वक लिनुपर्छ र आफ्नो क्षेत्रभित्र भएका विद्यालयहरू यदि यस्तो किसिमको अलिकति स्थानीय तहका कुराकानी गर्नुभयो, स्थानीय जनप्रतिनिधिका कुराकानी गर्नुभयो, उनीहरू कतिपयलाई थाहा नै छैन यो शिक्षा भनेकै पनि कतिलाई थाहा नै छैन, उहाँहरू त अब 8 कक्षा 9 कक्षा पढेका जनप्रतिनिधि पनि हुन्छ कतिपय ठाउँमा, होइन? अब उहाँहरूले कसरी कारवाही गर्ने, कति रेट तोक्ने हो भन्ने कुरा नै उहाँहरूलाई जानकारी छैन भन्ने छ नि त। त्यसमा त जिल्ला शिक्षाकै मात्रै कुरा गर्दा शिक्षा विकास समन्वयका हरेक जिल्लामा छ, होइन? हरेक स्थानीय तहमा शिक्षा शाखा छ, अब कर्मचारी पुगेको छैन भन्ने कुरा होला, स्रोत व्यक्ति हामी कहाँ विगतै काम गरेको छ, त्यहाँ भएको प्रधानाध्यापक सरहरू हुनुहुन्छ, अरू सोसल सेक्टरको साथीहरू हुनुहुन्छ, होइन? अभिभावक सङ्घ छ, काठमाडौँमा अभिभावक सङ्घहरू पनि राखेर निर्णय भएको छ, सरको जानकारी गराइन्छ भने यिनै सेक्टरहरूसँग चाहिँ बसेर लिने हो उहाँले। अब जस्तै जनप्रतिनिधिलाई थाहा छैन भने त जनप्रतिनिधि आफै पनि एक्टिभ भएर जानु, नत्र त उहाँ पोलिटिक्स गर्नुभएपछि उहाँले गभर्न गरेर माथि पुगेपछि त जान्नुपर्ने विषय जान्नु पनि त पर्यो त, त्यो त्यत्र उहाँ पनि लाग्नुपर्छ नि त। जस्तै अब हामीले यत्रो छलफल गर्दाखेरि चाहिँ नेपालको शिक्षा क्षेत्रमा भले तपाईँले भन्नुभए जस्तो केही कामहरू राम्रा काम पनि सुधार सुरु पनि भएका छन्, होइन? तर व्यथित त धेरै देखियो नि सर, जुन क्षेत्र फराकिलो छ त्यो क्षेत्रमा सँगसँगै राम्रा पनि हुन्छन् नराम्रो दुइटै कुरा हुन्छन्, अब हुनसक्छ, व्यतिथि नै छैन पनि नभनौँ। भनेपछि अब स्थिर सरकार पनि छ, होइन? अब शिक्षा क्षेत्रमा सबैले केही गर्नुपर्छ भनेर लागि पनि परेका छन्, सल्लाह सुझाव पनि त्यत्तिकै आइरहेका छन्, तर त्यो गतिमा काम चाहिँ भएन भन्ने मात्रै कुरा होइन। अब छ, अब वास्तवमा फाउन्डेसन बनाउने बेला पनि रहेछ अलिकति, अब स्थानीय सरकार यो भनौँ न अहिले चाहिँ अनिवार्य तथा निर्भर शिक्षा ऐन लागू भएको छ, त्यो लागू भयो ऐनलाई अब कारण गर्ने कुरा छ। 2085 सालपछि चाहिँ आधारभूत तह पुरा नागरिक व्यक्ति कुनै पनि सार्वजनिक पदमा जारी नसक्ने किसिमको प्रोभिजन छ, त्योलाई क्रमशः हामीले त्यो सुनिश्चित गरेर जानुपर्ने छ, होइन? उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन तयार भएको छ, त्यो तयार भइसकेपछि अब निश्चित समय चाहिँ सार्वजनिक हुन्छ नि त, त्यसको आधारमा अब सङ्घीय शिक्षा ऐन बन्छ, अब पाठ्यक्रममा आवश्यक परिवर्तन हुँदै गएको छ, शिक्षकहरू चाहिँ अस्थायी शिक्षकहरू भएको कुरा, यी समस्या छ, यी समस्यालाई हामीले समाधान गर्दैछौँ। अहिले राहत दरबन्दी गरेर रहेका शिक्षकहरूलाई क्रमशः दरबन्दी
हुन्छ नि साधारण दरबन्दीमा परिणत गरेर त्यसलाई स्थिर स्थायी शिक्षाको व्यवस्थापन गरेर जानुपर्ने कुरातिर क्रमशः जान्छ. धेरै कुराहरू आइरहेको व्यक्तिको कुरा एकैचोटि सबैको समाधान भएर जाँदैन, क्रमशः जाने हो. र अहिले हामीले विश्वास पनि गर्नुपर्छ र अहिलेको सरकारले गरिरहेका कामहरू, शिक्षा मन्त्रालयले अगाडि बढाइरहेका कामहरूले निश्चय नै शिक्षा क्षेत्रमा भोलि सुधारका कुराहरू देख्न सक्छन् भन्ने म अभिभावक सङ्घका अध्यक्ष सुप्रभात भण्डारीसँग अन्तिममा एउटा तपाईँले अब अन्तिम अन्तिममा पनि छौँ. जस्तै अब नेपालको शिक्षा क्षेत्रमा त धेरै समस्याहरू विकृतिहरू देखिएका छन् होइन, तपाईँले पनि अघि धेरै अम्ल्याउनु भयो. अब सुधारका लागि चाहिँ तपाईँको एकदम मुख्य मुख्य बुदाहरू चाहिँ के छन्? मुख्य कुरा विभेदयुक्त शिक्षाको अन्त्य हुनु पर्यो. अहिले हामी कहाँ अहिले पनि सरकारले बल्ल एक वर्षको इसिडी नाम दिए पनि बाल शिक्षा भन्ने पनि पूर्व प्राथमिक भए पनि गरिबका छोराछोरीलाई भन्नु सामुदायिकमा एक वर्षको राख्यो. निजीतिर चाहिँ करिकुलमै राखेर पढाएरै दुई वर्ष तिन वर्षको पूर्व प्राथमिक नर्सरी केजी भनेर नर्सरी भन्ने भाषा अङ्ग्रेजीको सापटीले नर्सरी भनेको बच्चाहरूलाई कोही पनि हेर्ने मान्छे भएन भने राख्नलाई राखिदिने ठाउँ हो तर त्यही पनि पढाइदिने चाहिँ चलन गर्यो हो. यस्तो प्रकारका विभेदयुक्त कुराहरूको अन्त्य गरेर सबैलाई बराबरको समान उपचार गर्ने कुरा सरकारले नीतिगत रूपबाट ल्याउने र नीतिगत रूपबाट व्यावहारिक रूपमा लागू गर्ने कुराहरू ल्याएर समान कुराको जानुपर्छ. सामुदायिक विद्यालय मुख्य कुरा सामुदायिक विद्यालय सुधार. अहिले पनि 70% बढी नेपालीका छोरछोरी पढ्ने त्यही हुन् जहाँ 1 अर्ब 30 अर्ब बजेट छ. हेर्दाखेरि पुगेको छैन अलग कुरा, तर बजेटको ठुलो हिस्सा त्यहाँ खर्च हुन्छ र त्यसको प्रतिफल फेरि राम्रो छैन, त्यसले विश्वास जितिरहेको छैन. त्यो विश्वास जित्ने कार्यक्रम सबभन्दा पहिला त सामुदायिक विद्यालयले विश्वास जित्ने कार्यक्रम र निजीलाई नियमन गरेर एउटा सिस्टममा ल्याउने कार्यक्रम राखिदिउँ भने, अनि त्यसपछि त्यो शिक्षा लिन जाँदाखेरि पनि फेरि कमजोरलाई कमजोर बनाउने शिक्षा होइन, सामुदायिक विद्यालय पढेर विद्यार्थी कमजोर हुँदैन सामुदायिकमा झन् बन्नु हुन्छ भन्ने प्रकारका कुराहरू, त्यो किसिमको सन्देश दिने प्रकारका विधि र व्यवहारहरू हामीले बनायौँ भने र सामुदायिक विद्यालय फेरि हुने खानेका छोरछोरी पढ्ने. मैले भन्छु समाजका अगुवाहरू विशेष गरेर शिक्षा मन्त्रालयमा कार्यरत मानिसहरू, समाजका अगुवाहरू, शिक्षकहरूका छोरछोरी पनि त्यहाँ पढ्ने अभियान चलाउनु पऱ्यो कि. आफ्ना छोरछोरी अन्त पढाउने सामुदायिक विद्यालय राम्रो हुनुपर्छ भन्यो भने त्यो पनि राम्रो हुने भएन, कम्पलसरी गर्न सकिएन. तर अभियान त्यसरी चलायौँ भने मलाई लाग्छ पहिला सामुदायिक विद्यालय राम्रो हुने र निजीलाई हामीले नियमन गर्ने कुरा गरेर अघि मैले हामीले उठाएको जस्तै विविध कुराको अन्त्य गर्दै गयौँ भने सामाजिक न्याय पनि रहन्छ, विद्यार्थीहरूप्रतिको न्याय हुन्छ, भोलिको नेपाललाई राम्रो अवसर हुन्छ भन्ने मलाई लाग्छ. हस्, व्यस्त समयको बावजुद पनि हामीलाई महत्त्वपूर्ण विचार र जानकारी दिनुभयो यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद तपाईँलाई महत्त्वपूर्ण अवसरको लागि. दशविन, सरकारले हिजोबाट विद्यालय भर्ना अभियान सुरु गरेको छ. विद्यालय भर्ना अभियान भनेको के हो, त्यसमा बालबालिकाहरू कतिको आकर्षित भइरहेका छन् कि छैनन् भन्ने विषयमा केन्द्रित भएर कुराकानी गरेका थियौँ. कुराकानीका लागि हामीसँग हुनुहुन्थ्यो शिक्षा मन्त्रालयका उपसचिव गेहनाथ गौतम, त्यसै गरी नेपाल अभिभावक महासङ्घका अध्यक्ष सुप्रभात भण्डारी. उहाँहरूसँग गरेको कुराकानीसँगै कार्यक्रम राजनीति र विकासबाट मलाई पनि बिदा दिनुहोस्. माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला. नमस्कार.